केही क्षेत्र त पुरै मुक्त भयो, जस्तो अफ्रिका अमेरिकन जन्जालबाट मुक्तै भयो। अब साउदी पनि हो होइन, अब मध्यपूर्व मुक्त भयो, साउदी लगायत अफ्रिकी महादेशै भयो, मध्यपूर्वका सबै इस्लामिक देश भए होइन, जस्तो ल्याटिन अमेरिका भए। अब बाँकी कस्तो छ भन्छ भने केही देशमा त्यो धङधङी भन्छु मैले, जब केही देशमा कस्तो छ भन्छ भने जस्तो कौडीको दिमाग नभएका गँवारहरू, जस्तो नेपालका छन् नि दलालहरू, यिनको कस्तो हुन्छ भन्छ भने चेतना पनि नभएका, विश्वको घटनाक्रमबारे जानकारी पनि नभएका, यिनको कस्तो हुन्छ भन्छ भने एउटा अन्धभक्ति, त्यो मालिकले भनेपछि त त्यो त चाहिँ अकाट्य, त्यो त ब्रह्मवाक्य हो भन्ने हुन्छ यिनले। उसले भनेपछि त भन्यो, भइगयो त्यो त होइन, भनेपछि त भइहाल्छ होइन। यस्तो मानसिकताका मान्छेहरूले त्यो भारतले हेरौँ न, जस्तो भारतको रुससँग पनि राम्रै सम्बन्ध थियो, अब चीनसँग त उसको परम्परादेखि नै सम्बन्ध खराब हो। रुससँगको सम्बन्धमा मान्छेले भारत र रुसको सम्बन्ध रहन्छ, बरु अमेरिकासँग सम्बन्ध बिग्रिन्छ भनेर आकलन गर्थे। हतियारको टेक्नोलोजी सबै रुससँग जोडिएको र उसको परम्परागत सम्बन्ध पनि रुससँग थियो। अहिले पछिल्लो समय नरेन्द्र मोदीको अमेरिका भ्रमणले रुस र चीनलाई थप चिडाएको भन्ने कुराहरू पनि सुनिन आएको छ। उनले त्यहाँ गएर त्यत्रो हतियारको सम्झौता पनि गरे, त्यहाँ गएर उनले लडाकु विमान चाहिँ भारतमै बनाउने भनेर त्यो सम्झौता पनि गरेर आए। यसले चाहिँ रुसलाई सशङ्कित पार्ने सम्भावना छ कि छैन? चीन त त्यसै पनि सशङ्कित हो। नेपालले त बुझेन, नरेन्द्र मोदीले नि नबुझ्या हो विश्व राजनीति पनि। यस्तो नबुझ्या चाहिँ आँखाले पनि होइन, नबुझ्या होइन, तर यो गुलाम तपाईँको बुझेर पनि चाहिँ बुझ्दैन होइन। कुरो थाहा पाएको हुन्छ तर बुझ्ने सामर्थ्य हुँदैन, किन ऊ गुलाम हुन्छ होइन। उसको चाहिँ दृष्टिकोण हो, उसको चेतनै गुलाम भएपछि होइन, तपाईँको बुझे पनि उसले बुझ्दैन। जस्तो इन्डियाको समस्या के हो भन्छ भने केही चाहिँ विशेष घटनाहरू र व्यापारिक कारोबार बाहेक इन्डिया आफ्नो कथित स्वतन्त्रता कालदेखि ऊ चाहिँ पश्चिमाहरूकै किताबमा छ, त्यो कहिले पनि रसियन चाइनिज किताबमा छैन। बिजेपी आउँदा पनि छैन। सुन्नुहोस् म भन्छु होइन, बिजेपीसँग त झनै छैन, बरु हिजो काङ्ग्रेस आएको पालामा अलिकति हुँदो हो। यो बिजेपी त के हो भन्छ भने अङ्ग्रेजहरूले 1950 मा गठन गरिदिएको आरएसएस होइन, उसको राजनीतिक शाखा हो। त्यो 1925 मा आरएसएस गठन गर्दाखेरि दुईटा मुद्दालाई यसले सिद्धान्त भनेर बनाए, एन्टी कम्युनिजम र एन्टी मुस्लिम, बस एजेन्डा यति हो। कम्युनिस्टको त्यस बेला चाहिँ रुसमा अक्टोबर क्रान्ति भएको थियो, कम्युनिस्टको प्रसार जो विश्वभरि थियो नि होइन, त्यसलाई रोक्नुको निम्ति ब्रिटिसहरूले होइन उनका मान्छेमा एउटा एन्टी कम्युनिजम चाहिँ तपाईँको एउटा सिद्धान्त थमाए, अर्को एन्टी मुस्लिम। त्यो चाहिँ इन्डियामै हिन्दू र मुस्लिम नजुटुन् ताकि तिनका बिचमा विभाजन भइराखोस् र हाम्रो राज्य जोगिराखोस् सरकार। त्यसको निम्ति आरएसएस बनाए। त्यो थटमा अहिले पनि छ बिजेपी। जस्तो अहिले पनि देख्छौँ नि, जस्तो एन्टी चाइनिज र एन्टी पाकिस्तानी, इन्डियन थट भनेको इन्डियन समग्र सत्ता राजनीतिक आइडियोलोजी भनेको के हो? एन्टी चाइनिज एन्टी पाकिस्तानी, बस। र त्यसमा थप चाहिँ आरएसएसको एन्टी मुस्लिम होइन, त्यो पाकिस्तान मात्रै होइन, सबै मुस्लिम। अहिले पनि 1925 कै लाइनमा छ बिजेपी, हामीले बुझ्नुपर्छ होइन। जस्तो इन्डियन राष्ट्रवाद भने के हुन्छ भने चीनको विरोध, मुस्लिमको विरोध र पाकिस्तानको विरोध, बस यति छ। त्यति भएपछि चुनाव जित्यो, सरकार बनायो, सबै पार्टी पनि। त्यो आरएसएसको चाहिँ 100 झन्डै 98 वर्ष अगाडिको लाइनमा अहिले पनि बिजेपी छ होइन, टसमस भएको छैन। अब दुईटा अपवाद कहाँ आयो भन्छ, एउटा अपवाद त्यसलाई मैले अपवाद भन्छु। त्यो अपवाद जस्तो रुससँगको सम्बन्ध भन्नुभयो नि, रुससँगको व्यापारिक र उसको आफ्नो चाहिँ सुरक्षा चुनौतीको समस्याबाट आएको हो। कुनै चाहिँ कन्भिन्स भएर कुनै नीति प्रिन्सिपलका आधारमा भएको सम्बन्ध होइन। जस्तो घटना के हो भन्छ भने 1971 मा पाकिस्तान विभाजित गर्यो इन्डियाले, बङ्गलादेशलाई छुट्यायो पूर्वी पाकिस्तानलाई। अब त्यो प्रयास पहिलेदेखि थियो। त्यो बेला पाकिस्तानमा अमेरिकन कठपुतली सरकार होइन। अब इन्डियाको त्यो चाललाई रोकेर पाकिस्तानलाई अगाडि बढाउनुको निम्ति अमेरिकाले त्यो स्वतन्त्रता पाकिस्तानको के अरे बङ्गलादेशको स्वतन्त्र आन्दोलन सफल हुन नदिन बङ्गालको खाडीसम्म आफ्ना सबै सेनाले आइसकेका थियो। अनि त्यो देखेर तपाईँको इन्दिरा गान्धीले डरले होइन, अब इन्डिया सिधाइदिनु भयो अमेरिकाले होइन, पाकिस्तानलाई सुरक्षा दिने नाममा। अनि इन्दिरा गान्धीले अगस्तमा त्यो पाकिस्तान विभाजनभन्दा 2-3 महिना अगाडि रुससँग शान्ति तथा मैत्री सम्झौता गरिन् 20 वर्ष। त्यो सम्झौता गरेपछि रुसले इन्डियाको सुरक्षाको निम्ति हिन्द महासागर र खाडीको चाहिँ के अरे बङ्गालको खाडीसम्म आफ्ना सबै सेना चाहिँ युद्धपोतहरू ल्यायो। र सोभियत सङ्घको सेना आइसकेपछि अमेरिका डरले ब्याक भयो। इन्डिया जोग्य त्यहाँ हो, रुसले जोगाइदियो, रुसले जोगाएको त्यो बेला, नत्र अमेरिकाले सिधाइदिन्थ्यो त्यही बेलै। पाकिस्तान विभाजित हुन्थेन, विभाजित इन्डिया हुन्थ्यो होइन। अब त्यसपछि त्यो अमेरिकाको डरले तपाईँको 90सम्म, अब 71 मा भएको, 91 मा त्यसको म्याच सक्यो। सबै कस्तो हुन्छ भने
त्यसको म्याद पनि सकिने, सोभियतसँग विघटन हुने एउटै साल पर्यो हैन। अब सोभियत सङ्घ सिद्धिसकेपछि यिनी काला अङ्ग्रेजहरू, यिनी त सधैँभरि गुलाम छन् पश्चिमैका होइन, यिनी सर्लक्क चाहिँ उल्टिएर चाहिँ अमेरिकन किताबमा फेरि गए, पश्चिमी किताबमा। किन सोभियत सङ्घ रहेन, अब ठुलो शक्ति थियो पहिले, अब 15 टुक्रा भएपछि त रुस मात्रै बाँकी रह्यो, त्यो पनि कमजोर। अनि यिनी लाजै नमानिकन अमेरिकन किताबमा गए। जस्तो चाहिँ पीवी नरसिंह रावको सरकार भन्यो, मनमोहन, उनीहरूले आफ्नै मान्छे चाहिँ उहाँ के अरे चाहिँ युएनडिपी राष्ट्रसङ्घमा जागिर खाइरा मनमोहन सिंहलाई पठाए, उसलाई चाहिँ तपाईँको अर्थमन्त्री बनाए। सुरुमा उसले सारा अर्थतन्त्र पश्चिम हाउसमा ढाल्यो, अनि चाहिँ प्रधानमन्त्री बनाए। इन्डिया सबै अब सबै संरचना हिजो सोभियत कालमा बनेका संरचना पनि सबैलाई पश्चिमाकरण गरे। त्यस कारणले रुससँग त्यही बेला हो हतियारमा अलिकति निर्भर भने त्यही हो। किनभने चाहिँ अब अमेरिकाले इन्डिया सिद्ध्याउने मिसनमा लाग्यो, सुरक्षाको कोणबाट उसलाई हतियार पनि किन्नु पर्यो। कोसँग किन्ने त, उसको कम्पिटिसन गर्ने त सोभियत सङ्घ थियो। अनि सोभियतसँग हतियार बढी किन्यो, निर्भरता भने त्यो हो। त्यो चाहिँ स्वेच्छाले सोभियत सङ्घ अथवा रुस हाम्रो नजिक छ भनेर होइन, उसको सुरक्षात्मक बाध्यताले उसले सम्बन्ध गर्यो। इन्डिया माने 1947 जो स्वतन्त्र भयो भन्छन् नि, त्यो दिनदेखि इन्डिया चाहिँ तपाईँको गुलामै छ, त्यो पश्चिमी कित्तामै छ। त्यो कहिले पनि चाहिँ पश्चिमी कित्ताभन्दा बाहिर आउँदैन। किन आउँदैन भन्छ भने 1947 स्वतन्त्रताको घोषणा गर्दा घोषणापत्रमै के लेखेको छ, इन्डिया र पाकिस्तान हाम्रा इन्डिपेन्डेन्ट कोलोनी हुन्। कोलोनी शब्द छ, हाम्रा उपनिवेश हुन् भन्ने छ। त्यो पनि संशोधन गरेका छैन इन्डियनले अहिलेसम्म। अहिले पनि हामी ब्रिटिसकै कोलोनी हौँ भन्ने चाहिँ तपाईँको परिरहेछन् उनीहरू। उनको घोषणाको घोषणापत्रमै त्यही लेखेको छ अहिले पनि, त्यो संशोधन भएको छैन। त्यो मात्र होइन, ब्रिटिसहरूले जुन मेकानिजम बनाए, जुन सिस्टम बनाए, त्यो चाहिँ 1947 अगाडि दिएछ, यथावत छ होइन। काहीँ पनि संशोधन अथवा चाहिँ तपाईँको खारिज भएको छैन। भनेपछि त माने राज्यलाई चलाउने भने त त्यसको मेकानिजमले, त्यसको चाहिँ सिस्टमले, त्यसको सिद्धान्तले न हो होइन। व्यक्ति चाहिँ अदल बदल भएर त राज्य त चल्दैन, एउटा व्यक्तिले चलाउने होइन। तर युक्रेन र रुसको युद्धमा तटस्थ त बस्यो, मैले बुझेँ, तटस्थ बसेको छैन, त्यो गलत भ्रम हो। तटस्थ एउटा कारण, एउटा डरले। जस्तो अहिले जस्तो अब यो युक्रेन द्वन्द्वमा तपाईँको जस्तो चीनका विरुद्ध देखिए पनि त्यो रुसकै विरुद्ध देखिनुपर्छ। रुसले त मान्दैन, अहिले त सबभन्दा भरपर्दो गठबन्धन त चीनको रुसकै हो, उनीसँग लड्न। यो दुईवटा शक्ति नमिलिकन त पश्चिमासँग लड्न त सम्भव हुँदैन। त्यस कारणले अब चीनका विरुद्धमा खुलेर जाने, रुसलाई दुश्मन बनाउनुपर्छ। अब रुससँग खुलेर दुश्मनी जाने होइन, अब सारा अहिलेसम्मको चाहिँ हतियार प्रविधि उसैमाथि निर्भर छ, सबै डामाडोल हुन्छ। अनि उसले चाहिँ के हो मात्रै रणनीति मैले बुझेँ के हो भन्छ भने, यसो चाहिँ तटस्थ भए जस्तो गर्ने, बिस्तारै बिस्तारै अमेरिकन कित्तासित आफूलाई बलियो गराउँदै जाने। जस्तो अहिले पनि रुसी हतियारप्रतिको जो निर्भरता हो, युक्रेन द्वन्द्व सुरु हुनुभन्दा थोरै अगाडिसम्म 60% भन्ने चाहिँ आँकडा थियो। अहिले इन्डियनहरूको तथ्याङ्क हेर्दाखेरि त्यो 45 झर्या छ, 45 झर्या छ। म तपाईँलाई इन्डियन अहिले चाहिँ किन चाहिँ यो पश्चिमी कित्ताभन्दा बाहिर जान्न, मैले एउटा त भने यो आरएसएसको 25 को लाइन, त्यही लाइन हो। तर सट्टा हेर्दा हिन्दू राष्ट्रको कुरा पनि गर्ने होइन। यो मान्छेको अबुझ हो। हिन्दू राष्ट्रलाई उनले आफ्नै ढङ्गले परिभाषित गरेका छन्, उनी आफ्नो ठाउँमा ठिक छन्, यहाँका गाउँहरूले नबुझ्या हो होइन। यहाँका गँवारहरू, अनि यहाँको भाषामा गँवार भनिएकाहरूले त उताबाट हिन्दू राष्ट्र त भारतले ल्याइदिन्छ भनेर मक्ख छन्। यिनी त गोरु हुन्। यिनी जस्तो यहाँका मान्छे त के हुन्छ भने उही दाना पानी खाने, 2-4वटा चाहिँ अन्नका गेडा खाने, गोजी खर्चमा पैसा हाल्ने भन्दा यिनको औकात केही पनि छैन। उनले हिन्दू भन्ने शब्दलाई कल्चर भनेर परिभाषित गरेका छन्। कल्चर धर्म होइन, हिन्दुत्वलाई पोलिटिकल आइडियोलोजी भनेका छन् होइन। यत्रो इन्डियामा बहस भइरहेछ भने यहाँका त त्यो भात खाएको मान्छेले त तपाईँको किन पढ्न आवश्यक छ? उसलाई त जसलाई खुवाएको हुन्छ, जो कर्मचारी हुन्छ, यस्तो भने त्यही भन्ने न हो। कर्मचारी त हाकिमको आदेश पालना गर्ने मात्रै हो। त्यस कारणले गर्दाखेरि यसलाई पढ्न पनि आवश्यक छैन, अध्ययन गर्न पनि आवश्यक छैन। बिजेपी हिन्दुत्व जो हामी धार्मिक सांस्कृतिक अर्थमा बुझ्छौँ नि, त्यो अभियानै होइन, त्यो अभियानै होइन। अभियान के हो तपाईँले देखिराख्नु भएको छ नि, उसले के गरिरहेछ? सारा तिनी हिजो चाहिँ मुस्लिम शब्दबाट राखेका नाम, ठाउँका नाम बदल्ने बाहेक के गरिरहेछ होइन। जस्तो चाहिँ के अरे चाहिँ इलाहाबादलाई के बनायो होइन, के प्रयागराज बनायो, इलाहाबादलाई प्रयागराज बनायो। यस्तै चाहिँ 50औं नाम संशोधन गर्यो एउटा। अर्कोतिर एउटा चाहिँ के अरे बाहिरबाट आएका मान्छेहरूलाई नागरिकता दिनेसम्म ऐन बनायो, एउटा ऐन ल्यायो। ऐन कस्तो ल्यायो भन्छ भने बाहिरबाट आएर इन्डिया बसोबास गरेका मुस्लिम बाहेक सबैलाई नागरिकता दिने ऐन। अनि त्यसबाट बुझिन्न बिजेपी के हो भन्ने होइन। क्रिस्चियन सहित सबैलाई दिने होइन, मुस्लिमलाई मात्रै नदिने, हिन्दू बुद्धिस्ट क्रिस्चियन सबैलाई जैनलाई दिने
अरू देशबाट आएका मुस्लिमलाई नदिने भनेपछि बिजेपीको चाहिँ राजनीति के हो भने यति सामान्य कुरा पनि बुझ्दैन मान्छेले। त्यसकारणले उनीहरू पश्चिमा मिसनमा छन् भन्ने कुरा कहाँबाट जस्तो मोदीको सम्झौताको भने आरएसएस नै पश्चिमाले चलाएको हो यति भन्नु गठन गरेकै ब्रिटिसहरूले हो किन त्यो इतिहासबाटै थाहा हुन्छ। जस्तो जो आरएसएसका जो संस्थापक थिए हैन हेडगेवार भन्ने जो संस्थापक थिए उनलाई 1923 मा हैन आरएसएस 25 मा गठन भयो। 1923 मा अंग्रेजहरूले त्यसबेलाको नेशनल कांग्रेस हैन जो महात्मा गान्धीहरूको चाहिँ कांग्रेस त एउटै थियो त्यो बेला हैन। अब त्यसबाट राजीनामा गराएर त्यो पार्टी छोड्न लगाएर 1923 मा धार्मिक मुद्दाको आधारमा खडा गरिकन त्यसकै नेतृत्वमा 25 मा उनले बनाइदिएको आरएसएस। मैले भने नि एउटै उद्देश्य दुईटा उद्देश्य एउटा चाहिँ अंग्रेज विरुद्धको लडाईँमा मुस्लिम र हिन्दूलाई जुट्न नदिने हैन जस्तो गान्धीहरूले हिन्दू मुस्लिम भाइ भाइ नारा दिएका थिए नि जुट्न नदिने फुटाउने कमजोर बनाएर शासन गरिराख्ने। अर्को चाहिँ 1917 मा अक्टोबर क्रान्ति भएको थियो रुसमा र संसारभरि कम्युनिस्टहरूको लहर थियो हैन त्यसबाट जोगिने ब्रिटिसहरूको त्यो प्रभावबाट जोगिने इन्डियामा पनि जोगिने यो दुईटा मुद्दा बाहेक तेस्रो मुद्दै छैन त्यो बेला आरएसएस गठन हुने। त्यसो भए एउटा कुरा नि केही समय अगाडि सायद महिना दिन जति भयो होला भारतको विदेश मन्त्रालयले गरेको सर्वेले आरएसएसले नेपालमा हिन्दुत्वको लागि बोल्न नेताहरूलाई पैसा दिन्छ भनेर जुन कुरा बोले नि यहाँले पनि सुन्नु भएकै कुरा हो त्यो चाहिँ किन भनियो त कसले भन्यो भन्नु अमेरिकी विदेश मन्त्रालयले एउटा सर्वे गरेर ए होइन होइन त्यसो हो यस्तो हो यिनीहरूको त के दाउपेच हो त्यो माकुराको जाला जस्तो के कुरा यताबाट त्यो सबै हो त्यो दिएको पनि हो त्यो अमेरिकाले क्रिस्चियनहरूको दिएको छ। अब यिनले चाहिँ हिन्दुत्वको नाममा दिएका छन् उनले आफ्नो खेल खेल्छन् यहाँका मान्छे किनेर नेपाल विरुद्ध चाहिँ आरएसएसले पनि पैसा दिएकै छ होइन व्यापक बाँडेको छ करोडौँ रुपियाँ बाँडेको छ। अब व्यक्ति लगाएको छ यहाँ तपाईँको बोलेका के व्यक्तित्व बोलीबाट तपाईँ सुन्नुहुन्छ यहाँ चाहिँ तपाईँको अभियान छ के अरे चाहिँ हेडगेवार र गोलवारका फोटो राखेर माल्यार्पण गराउने सबैलाई जबरजस्ती लग्ने हिन्दुत्वको नाममा पनि उनको हिन्दुत्व के हो त्यो यिनी भन्दैनन्। मैले भने नि त्यो पोलिटिकल आइडियोलोजी हो आरएसएस बिजेपीको राजनीतिक विचार हो त्यो हिन्दुत्व भन्ने त्यो कुरो यिनी बोल्दैनन्। यहाँ चाहिँ त्यो एजेन्टले के भन्छ भने यो धर्म हो भन्छ यहाँ जबकि उनले भनिरहेको छ नि हिन्दू माने कल्चर इंडियन कल्चर हिन्दुत्व भनेको आरएसएस पोलिटिकल आइडियोलोजी बस स्पष्ट कितान गरेको व्याख्या हो। त्यही व्याख्याको आधारमा सुन्नुहोस् है जस्तो सावरकर भन्ने छन् नि व्यक्ति ऊ बेलाका चाहिँ 1900 के अरे अघिल्लो दशकको सुरु हो। जस्तो सावरकरलाई अहिले यो देवत्वकरण किन गरिरहेको छ आरएसएस बिजेपीले जस्तो राष्ट्रपितासम्म घोषणा गर्ने महात्मा गान्धीलाई हटाउने जो बस चलिरहेछ नि किन भन्छ भने हिन्दुत्व भनेको पोलिटिकल आइडियोलोजी हो र हिन्दू भनेको हाम्रो कल्चर हो भनेर पहिलोपटक पुस्तक लेखिने उनै हुन्। त्यसकारणले सावरकरलाई अहिले चाहिँ स्थापित गर्ने बिजेपी किन लागेको छ भनेपछि उसले त्यो घोषणापत्र अनुसार जे भन्छ नि त्यो मिसनमा अगाडि बढाए हुनाले उनलाई स्थापित गरेर गान्धीलाई चाहिँ सिध्याउने मिसनमा चाहिँ यिनीहरू लागेका छन्। अब यहाँका मान्छेको कुरो छोडिदिनुहोस् मैले भने नि त्यो कारणले उसको आरएसएसको जग बिजेपीको जग त्यो भावनाले यो कहिले पनि पश्चिमा कित्तभन्दा बाहिर आउँदैन किन उसको प्रिन्सिपल छ त्यहाँ प्रिन्सिपल हामीले त्यो बुझौँ एन्टी मुस्लिम एन्टी कम्युनिजम। यद्यपि कम्युनिजम अहिले दुनियाँमा छैन तर चिनिया कम्युनिस्ट पार्टी त छ नि त त्यसलाई चाहिँ देख्छन् नि उनले चिनिया कम्युनिस्टको नामले चिनको काउन्टर गर्न र मुस्लिमहरूको काउन्टर गर्नको निम्ति बिजेपीको मुभ पनि त्यही छ नि त अभियानै त्यही हो नि बिजेपीको पनि हैन बाहिर देख्दाखेरि पनि त बुझिने तर जयशंकर छन् नि जो भारतका विदेश मन्त्री तिनी अब हामी कसैको कित्तामा होइन इस्युको आधारमा हामी लाग्ने हो भनेर कतै एसियालाई फर्स्ट बनाउन चीन र रुससँग नजिक हुने हुन् कि भन्ने जस्तो पनि होइन भने इस्युको आधारमा अहिलेको भूराजनीतिक लडाइँ चल्दैन हैन त्यो अवसरवादीहरू अथवा चाहिँ आफूलाई चाहिँ तपाईको हामी तटस्थ छौँ भनी देखाउनुको निम्ति भन्ने कुराहरू भए त्यो रुस र चीनको डरले हो हैन जस्तो अहिलेको भूराजनीतिक विश्वको लडाइँ इस्युको लडाइँ होइन हैन यत्रो मुद्दा उठ्या छ जस्तो नयाँ विश्व व्यवस्थाका मुद्दा उठ्या छन् गैर पश्चिमाकरणका मुद्दा उठ्या छन्। भारत कहाँ छ त यो मुद्दामा पेन्डुलम छ इन्डिया सुन्नुहोस् म हो भारत कहाँ छ एउटा बाहिर देखाउँदाखेरि ऊ पेन्डुलम छ। म एक दुईवटा उदाहरण दिन्छु किन उसको सामर्थ्य नभएको कारणले उसले कस्तो दोगला चाहिँ नीति अपनाइरहेको छ अहिले भन्छ भने त्यो बस्न जोग्न जस्तो चीनलाई छिसी दूर दूर गर्छ हैन एन्टी चीन त्यसको पोलिटिकल थट भयो राजनीतिक थट भयो। अब चीनको केही पनि स्वीकार नगर्ने अस्ति भर्खरै के गर्यो भन्छ भने 4 जुलाई अस्ति भर्खरै 5 दिन अगाडि भएको साङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ भर्चुअल बैठक भएको थियो। त्यसमा चाहिँ त्यो सङ्गठनले सन् 2030 सम्मलाई टार्गेट गर्न एउटा विकासको प्रस्ताव ल्याएको थियो त्यसमा इन्डियाले हस्ताक्षर गरेन बाँकी जम्मैले गरे इन्डियाले गरेन।
अनि इन्डियनका थिङ्क ट्याङ्क र मिडियाहरूले के तर्क गर्छन्, त्यो साइन नगर्नेले चाहिँ के तर्क गर्छ भने त्यसमा चाहिँ चिन गनायो अरे हैन। किन चिनले ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भनेर एउटा चाहिँ कन्सेप्ट अगाडि सारेको छ हैन। त्यससँग मिल्दोजुल्दो चाहिँ त्यहाँ भाषा देखियो हैन, त्यस कारणले सही नगरे। माने कति चिनिया फोबियाले कति खाइसकेको छ इन्डियनलाई हैन। जस्तो त्यहाँ त सबैको विकासको निम्ति 30सम्म टार्गेट बनाएर 7-8वटा सेक्टरमा सहकारी गर्ने कुरा छ। त्यहाँ चिनको कुरो त केही पनि छैन, चिनको सबैको कुरो छ, तर चिनको गन्ध देख्यो त्यसलाई। किन चिन शक्तिशाली छ, कुण्ठा छ, ईर्ष्या छ, सही गरेन। एउटा उदाहरण भन्छु, अर्को त्यो कस्तो दोगला छ, पेन्डुलम छ, अर्को पाटोबाट हेरौँ। अब चिनको गन्ध आयो, चिनले यो ड्राफ्ट तयार पार्यो, यो हामी स्वीकार्दैनौँ भन्यो, आफै बसेको संस्थाको चाहिँ उसलाई अनुमोदन गरेन। अब अर्को कोणबाट हेरौँ, तर त्यो स्वार्थको निम्ति, फाइदाको निम्ति के पनि गर्छ भन्छ भने रसियाबाट आधा सस्तोमा ग्यास तेल ल्याइरहेछ हैन। रसियाले के भन्यो भन्छ भने रसियाले डलर लिन्न बन्द गर्यो हैन, रुबल लिन्न, के अरे रुबल भन्छु, पाउन्ड लिँदैन, युरो लिँदैन हैन। उसले संसारभरि कारोबार युवानमा गरिरहेछ हैन। अलिकति त सुरुमा तेल चाहिँ भारूमा किनिदियो, पछि के भन्यो भन्दाखेरि हामी बढी भारू लिँदैनौँ। किन भन्छ भने तिमीसँग यति जति हामीसँग भारू जम्मा हुन थाल्यो, यति त तिमीसँग पनि हामी सामान लिन्नौ हैन, हामीसँग बढी लगिरहेछौ तेल। अब बाँकी संसारले तिम्रो मुद्रा लिँदैन, हामीले यो भारू जमाएर के गर्ने, हामीलाई भुक्तानी युवानमा देऊ भन्यो भने हैन। यिनले 2-3 महिना छलफल गर्न खोजे जस्तो गरे। रुसियाहरूले भने त्यसो भए तेल नलगा। त्यो भएपछि लाजै नमानिकन यिनले युवान भुक्तानी गरेर अब तेल लिन सुरु गरे भारतले। चरित्र हेर्नुहोस् हैन। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ विकास सम्बन्धी प्रस्ताव जो सबै देशलाई मान्ने छ, त्यसमा चिनिया गन्ध आयो भनेर हस्ताक्षर नगर्ने, अनि युवानमा चाहिँ तपाईँको तेल भुक्तानी चाहिँ गर्ने। किन त्यसबाट आधा फाइदा भइरहेछ, डबल फाइदा। आधा सस्तोमा ल्याउँछ अनि त्यसको डबल मूल्य गराएर चाहिँ बेचिरहेछ युरोपतिर। माने यस्तो चाहिँ दरिद्र जाति हो इन्डियन हैन। यस्तो दरिद्र जाति हो, त्यससँग दृष्टिकोण पनि छैन, नैतिकता पनि छैन, मूल्य मान्यता पनि केही पनि छैन। किन त्यो उपभोक्तावादी पश्चिमी स्कुलिङ र कल्चरमा आएको देश हो। त्यसकारणले मलाई लाग्छ रुसलेहरूलाई यो थाहा छ, र इन्डियनहरू यो कित्तामा भोलि वारपार हुँदै गयो भने उनी पश्चिमी कित्तामा उभिन्छ, त्यसमा मलाई शङ्का छैन। तर के कारण इन्डिया यति कमजोर भयो कि छिमेकी राष्ट्रमा जस्तो नेपालमा पनि हिजो उसको माइक्रो म्यानेजमेन्ट हामीले नाङ्गै आँखाले देख्या हो। अहिले नेपालबाट पनि ऊ ब्याक भएको जस्तो देखिन्छ, श्रीलङ्का त्यस्तै देखिन्छ, भुटानमा पनि ऊ लगभग कमजोर भएको देखिन थालिसक्यो। अब त्यहाँ चिनियाहरू नै हाबी भएको देखिन्छ, बङ्गलादेशमा त्यस्तै छ। छिमेकी देशहरूमा इन्डियाको त्यो जुन हिजोको प्रभुत्व थियो त्यो कमजोर भएको के कारणले हो? भने यस्तो दुईटा कारण छ। जस्तो हिजो प्रभुत्व त जमाना त्यस्तै थियो र प्रभुत्व थियो हैन। अब दुईटा कारण देख्छु। पहिला के भन्छ भने उनको मस्तिष्कको गुलामीकरण। मैले भने नि 1947 मा अङ्ग्रेजहरूले यसलाई सरकार मात्रै दिए हुन्, बाँकी सबै अङ्ग्रेजकै छ अहिले पनि हैन। जस्तो सरकार मात्रै तैँले चला हैन, त्यो सम्झौतै त्यही छ, सम्झौतै त्यही छ हैन। यत्रो के अरे चाहिँ हाम्रो ऊ त बोले बेलायतको लाइब्रेरीमा गएर त्यो बेलाको सम्झौता हेरेर आएका राजीव दीक्षित जो चाहिँ मारे 12 वर्ष अगाडि, उनी बोलेका छन् बाबा 79 वर्षको निम्ति लिजमा दिएको भनेर चाहिँ सम्झौता भएको छ हैन। राजीवको भनाइ हो है यो हैन, मैले पढेको छैन। भारत चाहिँ 79 वर्षका लागि लिजमा दिएको, सरकार चलाउने लिजमा दिएको 79 वर्षपछि त्यो अटोमेटिकली ब्रिटिसहरूको हातमा जान्छ हैन। त्यस्तो सम्झौता गरे मैले पढेर आएँ भनेर राजीव दीक्षित बोलेको छ हैन। अब त्यत्रो विद्वान कुकुर कसरी नपत्याउनु हैन। अनि चाहिँ एउटा चाहिँ के हो भन्छ भने उनको केही पनि छैन। मैले भने नि त्यही भएर मैले भन्छु यिनी काला अङ्ग्रेज हुन् र विशुद्ध गुलाम हुन्। गुलामको विशेषता के हो भन्छ भने आफूभन्दा बलियोलाई मालिक मान्ने र आफूभन्दा कमजोरलाई चाहिँ गुलाम भने हेप्ने, त्यो गुलामको चरित्र हो त्यो हैन। किन ऊ आफै पनि दास हुन्छ, आफू पनि दास भएपछि त्यसले कमजोरलाई दासै ठान्छ। एउटा त्यो इन्डियन स्कुलिङ हो, त्यो चरित्र स्तर हो। र दोस्रो के हो भन्छ भने उनको सामाजिक स्तर। जस्तो इन्डियनहरू जस्तो नेपालमा जे देख्छौ नि समस्या, जस्तो मान्छे देखिरहेछौ नि, मोटामोटी औषध रूपमा इन्डियन भनेको यही हो। अब बादमा 2-4 जना विद्वानहरू त जहाँ पनि हुन्छन्। औषध रूपमा नेपालको मान्छे जुन ठाउँमा छ इन्डियन त्यही ठाउँमा छ, त्योभन्दा फरक ढङ्गले हेर्नु हुँदैन। त्यस कारणले यिनीहरूको त्यो चेतनाको कारणले यिनी अहिले तत्काल आजको चिज जस्तो कसैको अगाडि थिए कसको खोज्ने, कसको लुट्ने, कसको खाने हैन, त्यो सामुन्यको मात्रै देख्छ। त्यसको नतिजा पछि के निस्कन्छ त्यो बुझ्दैन उसले
हैन, त्यो रणनीतिक सोच नै हुँदैन, त्यो रणनीतिक दृष्टिकोणै हुँदैन। हो त्यही भएर त्यस्ता मान्छेहरूमा ईर्ष्या र कुण्ठा मात्रै हुन्छ। जस्तो अहिले चीनको रिस गर्छन् नि, उनीहरूभन्दा 2 वर्षपछि स्वतन्त्र भएको चीन 49 मा। अब चीन अहिलेको चीन जुन ठाउँमा छ त्यो ठाउँमा इन्डिया पुग्न अरू 50 वर्ष लाग्छ यदि त्यसरी प्रगति गरेछ भने। त्यो पनि गरेपछि मात्र 50 वर्ष लाग्छ भनेपछि त्यसको जलन छ इन्डियनमा, किन उनको चेतना स्तर त्यही हो। त्यसको जलन छ, ईर्ष्या छ। चीन यत्रो महाशक्ति अब अमेरिकालाई टक्कर दिने देश भइसक्यो, अमेरिकाको मुख्य प्रतिस्पर्धी नै भएर आइसक्यो। अनि ऊ त जल्छ नि, रातभरि निदाउँदैन हैन, रातभरि निद लाग्दैन। त्यो हो इन्डियन स्तर। त्यसैले गर्दाखेरि उनीहरू जुन मान्छेको दिमागले फिलोसोफिकल्ली काम गर्दैन हैन, विचार हुँदैन, दृष्टिकोण हुँदैन, त्यो मान्छे ईर्ष्या, द्वेष र तत्कालको चाहिँ परिवेशप्रतिको रिएक्सनबाट मान्छे चल्छ। त्यसले इन्डियनलाई खायो। अहिले विक्षिप्त अवस्थामा हो इन्डिया। विक्षिप्त मात्र होइन, मेरो अनुमान छ, मलाई त्यो 100% सत्य लाग्छ। इन्डिया यो पछिल्लो कालमा पनि युक्रेन द्वन्द्वपछि सुरुमा त अलिकति न्युट्रल बसे जस्तो गर्यो, जो सम्भवै थिएन हैन। उसको टेक्निक जग नै पश्चिमा जग्छ, कसरी चाहिँ रुसी चिनी कित्तामा उभिन्छ, जगै नभएको हैन। अब त्यो अब देखिन थाल्यो, जस्तो दुवैतर्फबाट रुसले पनि बुझेको छ हैन। रुस भ्रम छैन, किन भन्छ भने जस्तो मैले दिमित्री ट्रेलिन भन्ने उनको सत्ताको निकै महत्त्वपूर्ण मान्छे हुन्, विश्लेषक हुन्, राम्रो विश्लेषक। उनले चाहिँ त्यो RT रसिया टुडे समाचार उसमा अनलाइन सेक्सनमा लेखेका छन्, इन्डिया चाहिँ पश्चिमी कित्तामै जान्छ। उनले भविष्यवाणी गरेका छन् धेरै कारण देखाएर। त्यो रुसी एनालिसिस हुन्, त्यो पनि सरकारका एकदम निकट प्रभावशाली व्यक्ति। र त्यो चाहिँ एनालिसिसमा नजाउँ, म 2टा घटना भनिदिन्छु तपाईँले। 2टा घटना अस्ति मोदी अमेरिका गएको बेला मैले भने नि, जुन मुद्दा विषयसँग रुस लडिरहेको छ खुल्याम घोषणा गरेर त्यसको पक्षमा मोदीले हस्ताक्षर गरेर आएका छन् हैन। 2टा, एउटा के गरे भन्छ भने जस्तो यो मूल्यमा आधारित विश्व व्यवस्था भन्छ नि पश्चिमाहरूले, त्यो मूल्य भने पश्चिमाहरूका मूल्य, पश्चिमाहरूका विचार र मूल्यहरू, त्यसमा आधारित वर्ल्ड अर्डर। अब अहिले रुस र चीनले यो लडाइँमा के भनेको छ भने वर्ल्ड अर्डर विश्व व्यवस्था त कानुनमा आधारित हुन्छ। त्यो भनेको अन्तर्राष्ट्रिय के अरे राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय कानुन हो भने हामी राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय कानुन बाहेक तिम्रा मूल्यबाट किन चल्ने हामी हैन। तिमी को अरू चल्ने, लडाइँ त त्यही न हो। उनीहरूले त प्रश्न उठाए मात्र होइन, उनले कानुन पनि सुरु गरे। अनि यत्रो देख्दै मोदीले अस्ति रुल बेस्ड वर्ल्ड अर्डर लाई चाहिँ संरक्षण गर्ने भन्ने सही गरेर आयो व्हाइट ह्यान्डसँग। भनेपछि त त्यो पश्चिमी कित्तामा छु यो लडाइँ भने हो, किन यो त युगान्तकारी लडाइँ छ, एउटा युगको विरुद्धको लडाइँ छ, सिङ्गो पश्चिमा जगतका विरुद्धको लडाइँ छ हैन। उसले चाहिँ म तिमीहरूसँग छु भनी सही गरेन मैले। दोस्रो उसले के गर्यो भन्छ भने सिधै चीनलाई मात्र होइन, चीनलाई त चिडाउनु त पहिलेदेखि आएको छ, रुसलाई पनि चिडाउने गरी उसले के गर्यो भन्छ भने अस्ति सम्झौता इन्डियामा चाहिँ मेन्टेनेन्सको निम्ति तेल भर्न अथवा चाहिँ मर्मत गर्नको निम्ति अमेरिकन युद्धक विमानहरूलाई ल्यान्डिङ गर्न दिने भन्ने चाहिँ उ गर्यो। त्यो भने त बिस्तारै बिस्तारै इन्डिया चाहिँ अमेरिकाको एउटा क्याम्प, सैनिक क्याम्प बन्दैछ हैन। बाटो त त्यो हो हैन। यो 2टा काम गरेर आयो एउटा। अब यसको रिएक्सन चाहिँ तपाईँको रुसले कसरी दिइरहेछ, अब चीनतिर नजाउँ, चीन त चीनै भएको छ। मैले भने एउटा युवानबाट भुक्तानी, एउटा रुसको त्यो निर्णय हेर्नुहोस्, त्यसले इन्डियनहरूलाई लिए नलिए बन्द गर भन्नु भएन र त्यसको विकल्प बनाएको छ। इन्डिया हाम्रो साथमा रहन्न भन्ने रुसलाई थाहा छ। नेपालको राजनीतिमा जे किसिमका घटनाक्रमहरू देखिएका छन् यसले नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा छ, जटिल अवस्थामा छ। हामीले लामो समयदेखि भन्दै आएको कुरा यही हो। तर काण्डमाथि काण्ड जुन तरिकाले प्रस्तुत भइरहेका छन्, अब भोलि कुन काण्ड आउने हो अर्को एउटा संशय र सन्देहको कुरा छ। काण्डै काण्डले घेरिएको यो मुलुकमा राजनीति असरल छ, अस्तव्यस्त छ। त्यसमाथि भालवाला प्रधानमन्त्रीले मलाई प्रधानमन्त्री बनाउन अमुक व्यक्तिले भारतमा गएर चाहिँ बडो मेहनत गर्नुभयो, बडो दुःख गर्नुभयो र उहाँले दुःख गरेपछि प्रधानमन्त्री भए भनेर सार्वजनिक कार्यक्रममा बोलिसकेपछि नेपाल सार्वभौम हो, नेपाल स्वतन्त्र हो भन्ने विषयमाथि नै प्रश्न उठेको छ। सामान्य मान्छेले बोलेको होइन, प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले बोलेको। त्यस्तै भूराजनीति स्थितिलाई हेर्ने हो भने विश्वका शक्तिशाली देशहरूको टकराव र यो आम्ने सामनेको दृश्यले नेपालको राजनीतिलाई कतै न कतै प्रभाव पारेको देखिन्छ। यी सम्पूर्ण कुराका बीच
नेपालको भावी राजनीति कता जाँदैछ, के हुँदैछ भन्ने विषयमा आज हामी विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। नेपालको राजनीति अरू देश, छिमेकी देशहरूको राजनीतिलाई यसो तुलनात्मक रूपमा हेर्ने हो भने अहिले क्रिया र प्रतिक्रियामै अगाडि बढिरहेछ। त्यो पनि कस्तो भने एउटा काण्ड चाहिँ दर्शकको सामु ल्याइदिने, जनताको सामु ल्याइदिने, सबैको ध्यान त्यतै आकर्षित गरिदिने, अनि अर्कोतिर अरू चाहिँ देशघाती कामहरू गरे जस्तो पनि देखिन्छ। काण्डै काण्ड चाहिँ हप्तै पछि काण्ड, नयाँ नयाँ काण्ड सार्वजनिक भइरहेको दृश्य। अब जस्तो योभन्दा अगाडि भुटानी शरणार्थी काण्ड आयो, त्यसपछि ललिता निवास काण्ड आयो, त्यसपछि काण्डै भनौँ प्रचण्डले दिएको अभिव्यक्ति, प्रीतम सिंहले प्रधानमन्त्री बनाउन भारतसम्म धाएको कुरा आयो। अब भोलि के आउने हो भन्ने सन्देहमै नेपालीको हरेक दिन बित्ने र हरेक रात भोलि के आउँछ भनेर बिहानको पर्खाइमा बस्नुपर्ने स्थिति सिर्जना भयो। यो सामान्य हो, यो नेचुरल, प्राकृतिक हो, अथवा यो कृत्य काम भइरहेछ? वास्तवमा यो किन भइरहेछ? मैले यहाँबाट सुरु गरेँ। यस्तो छ, यसलाई जस्तो अहिले यो संसारभरिको समाज जुन दिशातिर विकास भइरहेको छ र त्यसले पहिलेका शक्तिहरू, पहिलेको विचार, पहिलेको समीकरणमा जुन दरार चिरा पार्दैछ नि, त्यसकै एउटा रूप नेपालमा देखिँदैछ। जस्तो मैले धेरै पटक भनेको छु, जस्तो युक्रेन द्वन्द्वले अब विश्वासै नगर्ने खालले विभिन्न गठबन्धनमा जुन चाहिँ नपुरिने दरार ल्यायो नि अहिले, जस्तो चाहिँ तपाईँको नेटो झन्डै झन्डै छिन्न भिन्न भइसकेको छ। यो एक दुई दिन यताका समाचार हेर्ने हो भने अब त्यो जोड्न पनि अब सम्भव कसरी हुने हो भन्ने खालको स्थिति आछ। किन भन्छ भने सङ्कटले सबैका इन्ट्रेस्टहरू, स्वार्थहरू चाहिँ फाड्दै गए हैन, एकले अर्कालाई प्रयोग गर्ने प्रक्रिया बढ्दै गयो। हिजो सामान्य अवस्था थियो र मूल शत्रुका विरुद्ध बसे, एक ठाउँमा बसे। अब परिस्थिति असामान्य भयो, सबैले आफ्नो अस्तित्वको निम्ति सोच्नुपर्ने स्थिति आयो हैन। अब त्यही समस्या नेपालमा आयो। नेपालमा पनि के आयो भन्छ भने जो दलाल किता थियो नि देश विरुद्ध प्रयोग गरिएको,